गरिबीको कारण गर्दा पिछडिएका मानिसहरूले त्यहाँ पढ्नु बडा मुस्किल थियो। हामी जस्ताको लागि छ रुपियाँ दुल्लुमा छ क्लास पढ्नको लागि पर्थ्यो भने दैलेख त हामी कल्पनै गर्न सक्दैनथ्यौँ। त्यस कारणले शिक्षाको क्षेत्रमा जति भए पनि त्यसो बेलाको अवस्था दैलेखमा दयनीय थियो, दयनीय नै थियो भनौँ। किनभने सामाजिक परिवेश त्यहाँको फेरि पढाइप्रतिको सबैको पहुँच त्यहाँ मुस्किल थियो। त्यस कारणले मैले त्यहाँ पढ्ने वातावरणमा मेरो इच्छा अति थियो फेरि पढ्ने, त्यो वातावरण मैले त्यहाँ पढ्ने वातावरण नपाएपछि र एउटा गरिबीको कारणले गर्दा मलाई मार्गदर्शक पनि मेरो नभएको कारणले गर्दा पढ्ने मानसिकता भएको, तर त्यहाँको मानिसहरूको मेरो अभिभावक पनि कोही थिएन भने पनि हुन्छ। र त्यस परिवेशमा म बर्दिया जिल्लामा आएँ। बर्दिया जिल्लामा आउँदाखेरि योगिनारायणनाथ जो कालीकोटको पहिला जन्मभूमि त हाम्रो कालीकोट हो, अब योगिनारायणनाथलाई नेपालमा कसले चिन्दैन र उहाँले एउटा विश्वविद्यालय खोल्नुभएको छ भन्ने थाहा पाउँदाखेरि बिछिया भारतको बिछियामा म गएँ। गइसकेपछि त्यहाँ स्वामी प्रपन्नाचार्य जो कि त्यस बेलाको अब नेपालको विद्वानमध्येकै एउटा भनौँ मेरो गुरु नै हुनुहुन्छ, उहाँसित पनि केही मैले शिक्षा ग्रहण गर्ने मौका पाएँ। र योगी नारायणनाथ राजा विरोधी भावनाले गर्दा उहाँलाई नेपालको तत्कालीन त्यहाँको त्यो शाही सरकारले उहाँलाई गिरफ्तार गर्यो अनि उहाँलाई बोलायो। बोलाइसकेपछि उहाँ नेपालबाट भारत आउने स्थितिमा रहनु भएन र त्यसपछि मैले त्यहाँबाट अब दिग्भ्रमित भएँ। पढ्ने चाहना त भएको तर फेरि अध्ययन कहाँसम्म पुर्याउनु भएको थियो त्यति? मैले त्यस बेला थोरै अध्ययन गरेर म त्यहाँबाट सिधै हरिद्वार हुँदै दिल्ली गएँ। दिल्लीमा केही तिन वर्ष दिल्ली बसिसकेपछि म महर्षि ध्यान विद्यापीठ भन्ने ठाउँमा आएर लगभग 1976 सन् 1982 त्यहाँ मैले शास्त्री कक्षा उत्तीर्ण गरेँ। शास्त्री भनेको नेपालको लागि बिए भनेको सो सरह। र त्यसपछि मैले जागिरको क्रममा कालीकोट दुर्गम थियो अनि दैलेखको त्यस बेला दैलेखमा अब दरबन्दी नभएको हुनाले मावी दरबन्दी मलाई चाहिएको र म कालीकोटको मावी दरबन्दीमा। कति सालमा माविको चाहिँ शिक्षकमा नियुक्ति हुनुभयो कालीकोटमा? सुरुमा म अस्थायी नियुक्ति 2039 साल वैशाख 13 गते भयो। त्यसपछि कर्मिक रूपबाट म लालु लोखडाको जनता निमाईमा जानु पऱ्यो, एउटा थाई साथी त्यहाँ आइदिँदाखेरि म निमाईमा झर्नु पऱ्यो। फेरि 2042 सालबाट फेरि माविमा आएँ। माविमा आइसकेँ 2052 सालसम्म 44 सालमा म त्यहाँ थाई भएँ र 52 सालमा म दैलेखमा अब यहाँ एक वर्ष बिएड गरिसकेपछि म दैलेखमा आर्मी भएर आएँ। जुन त्यहाँ माविमा आबद्ध भएर शिक्षण गराउनु भयो, हजुरले पढाएका विद्यार्थी अहिले कुन कुन क्षेत्रमा पुगेका छन् त्यो केही स्मरण छ? कुनै विद्यार्थी भेटिन्छन्, काहीँ कुनै अब राजनीतिक क्षेत्रमा पनि अगाडि बढे। एउटा त मन्त्री नै भएको, एक दुईवटा त मन्त्री नै भएको पाएको थिएँ। अहिले आफ्नो आफ्नो ठाउँमा छ, दुईवटा त मन्त्री नै भएका राजनीतिक क्षेत्रमा। अरू अब उच्च पदमा अहिले पनि मेरो 8 क्लासको पढाएको विद्यार्थी कतिपय जस्तै नर्दीप साई भनौँ कालीकोटको खोइ महादेव अहिले हेडमास्टरै हुनुहुन्छ भन्ने सुनेको छु। त्यस्तै प्रत्येक त्यहाँको लगभग मेरो पढाएको विद्यार्थी धेरै जसो ठाउँमा मातेल्लो फर्मा छ। लामो बसाइ कालीकोटको कस्तो रह्यो अनुभव? बहुत सुन्दर, राम्रो, मलाई धेरै माया दियो कालीकोटले र मैले त्यहाँका सम्पूर्ण बच्चाहरूको बिचमा बस्दा मलाई बहुत आनन्द पनि आयो र पढाइको उनीहरूको बिचमा एक त मैले सामाजिक हिसाबले पनि त्यहाँको मान्छेले म अझै पनि कालीकोट धेरै माया गर्छु र त्यहाँको बच्चा बच्चीको त कुरै नगरौँ किनभने पहिले आफूले जो बोली भाषा रहनसहनमा केही समस्या आयो कि त्यति बेला? त्यहाँ रहनसहनमा केही पनि भएन, म दैलेखको भएको हुनाले छिमेकी जिल्लाको कारणले गर्दा र मलाई त त्यहाँ अति नै माया चाहिँ भाइको कालीकोट बस्दा। शिक्षा मन्त्रालय अन्तर्गतको स्रोत व्यक्तिको रूपमा दैलेखको 2 नम्बर हजुर 2 नम्बर क्षेत्र कुन स्रोत केन्द्रको जिम्मा दिएको थियो? मैले सिंहासन तोरी जो सुरुमा स्रोत केन्द्र थियो त्यहाँ जाएँ। त्यसपछि चामुण्डा स्रोत केन्द्र 2053 भएर 60 करिब करिब म त्यहाँ बसेँ।
अनि अरूहरू पनि अन्य अन्य ठाउँ ठाउँमा जसलाई आवश्यक पऱ्यो जिल्ला शिक्षा कार्यालयले खटाएको बेला स्रोत व्यक्ति भएर यातायातको पहुँच नभएको बेला स्रोत व्यक्तिको जिम्मेवारी सम्हाल्नुभयो, कतिको चुनौती आइपऱ्यो? चुनौतीको त कुरै नगरौँ, धेरै जिल्ला सदरमुकामबाट पैदलै हिँड्ने 5 दिन 6 दिन लगाएर हामीले पिपलको पातेमोला जस्ता जस्तै दिप नेरा प्रावी भन्ने थियो त्यहाँ पिपलकोट, अब दैलेख सदरमुकामबाट पैदलै हिँड्दाखेरिमा उकाली ओह्राली चढ्दा त अब एक प्रकारको रमाइलो पनि अब एक प्रकार दिक्क पनि लाग्ने, र त्यहाँका सञ्चार सुविधा नभएको अवस्थामा हामीले आफै झोला बोकेर अब साथीहरू भन्न हुन्छ झोले नोकरी आरपी रेगुलर पोर्टर आरपी भनेको रेगुलर पोर्टर सधैँको भरिया भने जस्तो साथीहरू भन्ने गर्नुहुन्थ्यो, त्यसैलाई अलिक अप्ठ्यारो पनि थियो परिस्थिति बाटोबाट त्यो उसले गर्दाखेरिमा बाटोघाटोले गर्दाखेरि गाह्रो चाहिँ गाह्रो थियो। त्यसो शिक्षा क्षेत्रमा के परिवर्तन आयो त तपाईँले स्रोत व्यक्तिको जिम्मेवारी सम्हालिसकेपछि दैलेखको 28 क्षेत्रमा? बडा राम्रो कुरा गर्नुभयो, मलाई त्यहाँको भन्नुपर्दा म सुरुमा आरपी भएर गएपछि एउटा कुमाल खडा भन्ने विद्यालयमा गएँ, 6 दिनबाट विद्यालय बन्द रहेछ, अब हेडमास्टर कहाँको भनेको असमको साथी हुनुहुन्न रहेछ, पछि गएर त्यहाँको मान्छेहरूलाई बुझ्नुलाई खडा गरेर त्यहाँको अफिस खोलेँ, त्यहाँ अफिस खोलिसकेपछि अनि त्यहाँको साथीहरू त्यो साथीले मैले पत्र लेखेँ र अनि पछि त्यहाँका कतिपय विद्यालयहरू बन्द हुने गर्थ्यो म हुँदाखेरि त्यहाँ, अनि उतातिरबाट गइसक्यो भने अलि माथि जाँदा त्यो राकम कर्णालीदेखिको त्यहाँको अलि त्यहाँ पढाइ त्यति राम्रो हुँदैन थियो, जब गइसकेपछि त्यहाँका साथीहरूलाई अलि नियमित गराउन मैले भोलि प्रयास गरेँ र नियमित हुनु पनि भयो, पछि अनि ट्रेनिङका कुराहरू भए अनि करिकुलम डिसमिसन जस्ता कुराहरू मैले आफूले ट्रेनिङ पनि दिएँ, अनि शिक्षा कार्यालयले जति जति मलाई ट्रेनिङ दिएको थियो ती सबै कुराहरू त्यहाँ सम्प्रेषित गरेँ साथीहरूको बिचमा, अनि साथीहरू पढाउनुपर्छ भन्ने मानसिकता त्यहाँ अलि त्यस बेला जस्तो त्यति राम्रो चाहिँ त्यहाँको विद्यालयहरू सञ्चालित थिएन। दैलेखको 28 क्षेत्र दैलेख जिल्लाकै पिछडिएको क्षेत्र हो, जहाँ शिक्षाको पहुँच र यातायातको पहुँच बाट पछाडि परिएको भूगोलको रूपमा चिनिन्छ, र प्रायःजसो विद्यालयहरू मा दक्ष जनशक्ति शिक्षक नभएको अवस्था र गुणस्तरीय शिक्षा दिन नसकेको अवस्थामा र अधिकांश विद्यार्थीहरू बालबालिकाहरू चुलो चौको घाँसपात मेलापाता गरिरहने र नियमित विद्यार्थीहरू विद्यालयमा अध्ययनका लागि नहुने क्षेत्रमा चाहिँ जिम्मेवारी पाउनु भएको छ, त्यसपछि शिक्षाको गुणस्तरमा केही परिवर्तन भएको थियो कि? निकै परिवर्तन भयो, त्यहाँ अरूभन्दा ट्रेनिङ प्राप्त साथीहरू कोही पनि हुँदैन थियो, हुनु हुँदैन थियो, र ट्रेनिङको के हुँदो रहेछ भनेपछि त्यहाँ तालिमको त्यहाँ कार्यालयले पनि अब 7 दिनपछि तालिम, अब त्यहाँ जाँदाखेरि त पत्र पनि धेरै ढिलो जान्थ्यो किनभने सञ्चार सुविधा पनि नभएको, र दोस्रो कुरा त्यहाँ जाने मान्छेहरू पनि नभएको अवस्थामा पत्राचार त हुने तर तालिमको अवधि सिद्धिसकेपछि त्यहाँ पत्र पुग्ने अवस्था त्यस बेला जसलाई म आर्पी थिएँ, र त्यस बेला साथीहरू ट्रेनिङ प्राप्त साथीहरू हुनुहुँदैन थियो, अनि एकैचोटि मैले 13 जनाको त्यहाँ आफै हातै हात लिएर त्यहाँका साथीहरूलाई ट्रेनिङको लागि त्यहाँ पत्राचार गरेँ, र त्यसपछि साथी ट्रेनिङ प्राप्त साथीहरू हुनुभयो र विभिन्न प्रकारका पछि त्यो टेक्निक सिक्नु भयो, र अब स्रोत साधन जति सक्दो पछितिर साथीहरूले प्रयोग गर्नुभयो, राम्रो भएपछि सुधार भयो। त्यो क्षेत्रको एक मात्रै कालिका माध्यमिक विद्यालय चाहिँ तिलेपटा रहेको थियो, तर पटक पटक चाहिँ एसएलसीमा चाहिँ नतिजा चाहिँ शून्य आयो नि त? त्यो पहिला मभन्दा पहिला आएको थियो, त्यसपछि त फेरि अलि सुधारै भयो, त्यहाँ पहिले त हो त्यो मैले सुनेको थिएँ, र त्यसलाई घनश्यामजी त्यहाँको हेडमास्टर हुनुहुन्छ, उहाँ पनि अब नियमितै हुनुभयो, त्यसपछि साथीहरू हुनुहुन्थ्यो त्यहाँ त्यहाँ राम्रो राम्रो साथीहरू पनि पछि जानुभयो, सुधार भएपछि पहिले त राम्रै हो, त्यो जिरोमा 2-3 चोटि त्यसले जिरो पनि भएको रहेछ त्यहाँ, त्यस्तो कुरा थाहा पाएँ मैले, मेरो पालोमा त्यस्तो भएको थियो। पूर्व स्रोत व्यक्ति बालाराम उपाध्यायज्यू, उहिले र अहिलेकोमा के परिवर्तन छ, के सुधार छ दैलेखमा शिक्षा क्षेत्रमा? शिक्षा क्षेत्रमा भन्नुहुन्छ भने त्यहाँ विकृति आएको थियो, एउटा कुरा कस्तो विकृति थियो त्यस बेला? विकृति कस्तो थियो भने एउटा विद्यार्थीको पछाडि एउटा गणित शिक्षक अनि विज्ञान शिक्षक इङ्ग्लिस अङ्ग्रेजी शिक्षकले चोराउनुको लागि अनिवार्य विद्यार्थी कहाँ जानुपर्ने, अभिभावकको पनि त्यहाँनिर केही चाहना जस्तो त्यस्तो म देख्ने गर्थेँ एसएलसीको हकमा। एसएलसीको हकमा अनि त्यसपछि त्यहाँको अलिकत नचोराउने शिक्षकलाई त्यहाँ धम्की जस्तो छ पनि देखिने रहेछ, अनि पछि हामीले थाहा पाइसकेपछि धेरैसम्म हामीले प्रयास गऱ्यौँ त्यस्ता विकृतिहरू दूर गरौँ,
तर पछि म जब विद्यालय स्तरमा जब विद्यालयमा म दुल्लुबाट आइसकेपछि केन्द्राध्यक्ष ओजी म्यारी दिइसकेपछि डाँडीमाडी गएँ डाँडीमाडी गइसकेपछि पनि त्यो अवस्था मैले देखेँ म आफै हेडमास्टर भएर पनि काम गरेँ र त्यो हुँदाखेरिमा उही गतिविधि सहारा खुसारा गाउँलेहरू आएर चोराउने भएकोहरू पनि केही पनि छैन त्यसपछि हाम्रो शिक्षक साथीहरूको एउटा टिम थियो बहुत राम्रो अब उनी साथीहरूलाई भनेको अहिले हामीले यो चूर्ण प्रवृत्तिको अन्त डाँडीमाडीबाट गर्नुपर्छ भन्ने एउटा प्रकारको कदम चाल्यौँ र खासै भन्नुपर्दा हामी सफल पनि भयौँ र हामीलाई दुनियाँभरि ढुङ्गा पनि बाहिरबाट आए वर्षभरिमा गाली पनि पाइयो र पछि मलाई यसले यसको सानो टिमले पुरस्कृत पनि गर्यो उत्कृष्ट केन्द्राध्यक्ष भनेर पुरस्कृत गर्यो र जिल्लामा पहिले त नकारात्मक हिसाबले त्यसको सन्देश गयो किनभने हाम्रो पढ्ने विद्यार्थीलाई हाम्रो पास हुने विद्यार्थीलाई फेल गराए मान्छेले भन्ने भयो पछि त्यसको परिणाम राम्रो हुँदाखेरि फेरि जनमानसमा पनि ए सरले राम्रो गर्नुभएको रहेछ भन्ने सन्देश राम्रो गयो त्यो कुराहरू चाहिँ भयो त्यस्तो प्रकारको चाहिँ दार्जिलिङमा थियो र अहिले अब सुधार चाहिँ भइरहेको छ त्यस बेला पढेका विद्यार्थीहरू अहिले करिब रूपबाट फर्स्ट इयरमा आइरहेका छन् नेपालको अब जस्तै सरकारी तौरबाट जति जति अफिसरहरू हुन्छन् अहिले पढेका विद्यार्थीहरू अगाडि गइरहेका छन् लोकसेवा फटाफट पास गरिरहेका छन् त्यति राम्रो छ ठिक छ राम्रो छ अहिले त धेरै राम्रो छ बालाराम उपाध्यायजी पञ्चायत प्रजातन्त्र र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र तिनवटा व्यवस्था हेरिरहनु भएको छ र सिजा राज्यको चाहिँ हिउँदे राज्य भनेर चिनिएको चाहिँ दैलेख ऐतिहासिक क्षेत्र र नेपाली भाषाको पहिलो शिलालेख भएको क्षेत्र ज्वालामुखीको क्षेत्र र बौद्धिक सांस्कृतिक र शैक्षिक क्षेत्र भनेर चिनिन्छ पछिल्लो समयमा जुन दैलेख जिल्लाले गति लिनु पर्थ्यो त्यो लिन सकेको छैन नि त के गर्नु पर्ला त्यहाँका जनप्रतिनिधिले राजनीतिक दलले र समाजसेवीले अब के भन्दा राजनीतिको भन्ने हो भने त मैले राजनीतिमै कुरा गर्नुपर्दा राजनीति अझै पनि दैलेखको लागि अभिष्ट सिद्ध भएको छैन जति आश गरेको त्यहाँको जनताले थियो त्यो राजनीतिबाट जति उपलब्धि हासिल गर्नुपर्ने थियो त्यो पाउन सकेको छैन र सिजा राज्य छ महिना बर्खे राजधानी हो भने हिउँदे राजधानी दुल्लु हो अब त्यो दुल्लुको अब त्यो राजधानीलाई अब अहिले कर्णाली प्रदेशको राजधानीको रूपमा परिणत अब सुर्खेत भइसक्यो मानव त्यसको राजधानी त त्यहाँ भयो अब त्यो परिवेशमा त्यहाँको अब त्यसलाई जिरोको हिसाबमा अहिलेसम्म कुनै प्रकारको एउटा त्यसमा के हुनु पर्थ्यो भने त्यसलाई पनि नकारात्मक चाहिँ नभए पनि त्यसको सृजनशीलताको हिसाबले दुल्लुलाई एउटा प्रकारको अनुसन्धान केन्द्रको रूपमा त्यहाँ राख्दा त्यहाँका अनुसन्धाताहरू गएर त्यहाँ अझै पनि खोजी गर्नुपर्ने ठाउँ धेरै छ त त्यो ठाउँलाई अलिक विशेष प्रकारले विद्वान बुद्धिजीवीहरूले अझै पनि दुल्लुलाई एउटा विशेष प्रकारको उसले त्यो ठाउँले विद्वानहरूको खोजी गरिरहेको छ र ती जब पुराका पुरा अहिले त्यहाँ लुकेर रहेका जो चिजहरू छन् तिनलाई उत्खनन गर्नुपर्ने हो कि घरमा लुकेर रहेका छन् कि तिनीहरूलाई अझै पनि खोजबिन गरेर आफ्नो इतिहासलाई पुनर्जागृत गरेर हामी यस्ता थियौँ भन्ने कुराको त्यहाँका त्यहाँ रहेको जनमानसलाई त्यो सुसूचित गर्नु अहिले आवश्यक देखिन्छ बालाराम उपाध्यायजी निकै एकदम आकर्षकको रूपमा रहेको दुल्लु दरबार सङ्कटकालमा ध्वस्त भइसकेपछि र एकदम पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको र पुर्खौँदेखिको एउटा तीर्थस्थलको रहेको पञ्चकोशी पादुका क्षेत्र लगायतका थुप्रै पर्यटकीय सम्भावना बोकेको क्षेत्र छ त्यसको गुरु योजना बनाउन सकेनन् त्यहाँका जनप्रतिनिधिहरूले त्यहाँका स्थानीय जनताकै दबाब पुगेन कि चासो दिएनन् कि भन्ने एउटा त्यहाँबाट बसाइसराई आएर कैलाली बाँके बर्दिया सुर्खेत लगायतका बस्ने बासिन्दाले चाहिँ चिन्ताको विषय गरिरहेको छ तर दैलेखवासीको चासो पुगेन दबाब पुगेन भन्ने छ नि त यो कुरा के छ भन्नुहुन्छ भने त्यहाँबाट जो अलिकति विकसित हुन्छ त्यो ठाउँ छोडेर हिँड्दैछ एउटा विकृति भनौँ कि अब त्यहाँ त्यो अवस्था किन सिर्जना हुँदैछ त त्यो सिर्जना भएको कारण के छ भनेपछि त्यहाँ बस्ने वातावरण नै हुँदो रहेनछ अब त्यो राज्यले व्यवस्थित गर्नुपर्ने हुन्छ त्यस्ता कुराहरूमा किनकि त्यहाँको जनमानस जहाँको जनशक्ति तयार भएको त्यसै ठाउँमा बसोस् र त्यहीँकै अध्ययन गरोस् भन्ने कुराको एक प्रकार वातावरण सिर्जना नभएपछि त्यहाँको पढे लेखा बुद्धिजीवीहरू किनकि आफ्नो अनुकूल जब त्यहाँ वातावरण देख्दैन त्यहाँबाट पलायन भएको देखिन्छ जबसम्म त्यहाँको
जनशक्तिले त्यो प्रति आकर्षित भएर आफ्नो जो मूल भूमि हो त्यो भूमिलाई जबसम्म उसले त्यसको खोजी गर्दैन त्यसको सम्भावना म कमै देख्छु र बाहिर बसेका जति छरपष्ट छरिएको जो जनशक्ति हो त्यो जनशक्तिले त्यस क्षेत्रलाई हेर्नुपर्ने हुन्छ त्यहाँ त के हुन्छ भने म एउटा शब्द बोल्ने गर्छु तपाईँले सुन्नुभयो होला गाँती तरुलको हुन्छ नि विकसित भएको तरुल मान्छेले सबैले प्रयोग गर्छन् गाँती जो हुन्छ उत्पादन गर्न सक्छ तर त्यसले विकसित आफैमा विकसित हुन सक्दैन त्यहाँ बसेको जनशक्ति त्यस्तै प्रकारको छ त्यो गाँती जस्तो छ त्यस कारणले त्यसको लागि के हुनुपर्छ भने विकसित भएका जो बाहिर आउनुभएको छ तपाईँहरू जस्तो भने भनौँ न बाहिर आउनुभएको छ त्यसलाई अझै पनि हेर्नुपर्ने हुन्छ र त्यहाँ जति चिज छ जस्तै त्यहाँको ढुङ्गा माटोले ढुङ्गाले तपाईँ त्यहाँको खम्बहरूले शैव धर्मावलम्बी पहिले प्रथम त्यहाँका बौद्ध धर्मावलम्बी वैष्णव धर्मावलम्बी पहिला धर्ममा शासन पो चल्थ्यो त्यसको खोज गर्नु अनुसन्धान गर्नु अहिलेको आवश्यकता हो र त्यसको लागि बहुत गहिराईमा जानुपर्ने हुन्छ अब सतहमा हेरेर यो हुनेवाला छैन र गहिराईमा सबैले त्यहाँ जन्मेका जन्मथल भएका र बाहिरबाट पनि राज्यले पनि त्यहाँ हेऱ्यो भने त्यसको सम्भावना प्रचुर मात्रामा देखिन्छ र भोलिका दिनहरूमा त्यसको म भविष्य सुनौलो देख्छु र त्यसप्रति हामी सबैको चासो हुनु आवश्यक निकै पुरानो शासन सत्ता सञ्चालन गरेको पुरानो गौडा अथवा अड्डाको हिसाबले चिनिने र बडा हाकिमले चाहिँ प्रशासन चलाएको क्षेत्र दैलेख र ऐतिहासिक पुरातात्विक विभागले पनि निकै चासो दिएको र पछिल्लो समयमा र पहिले करिब करिब 22 जातिहरूको उद्गम थलोको रूपमा पनि दैलेख जिल्ला चिनिन्छ र पछिल्लो समय लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था लागू भइसकेको करिब 3-4 बितिसकेको छ सिंहदरबारका 22 हक अधिकार जनताको घर आँगनमा भनिएको छ यो 3 व्यवस्था छ स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार आइसकेपछि विकासमा अथवा जनतामा के सुधार भएको छ के परिवर्तन पाउनुभयो परिवर्तन वास्तविक भन्ने हो भने आकार रूपमा परिवर्तन केही नदेखिएको भए तापनि परिवर्तन त मानसिक रूपमा त धेरै परिवर्तन भएको छ तर अब सबै कुरा आर्थिकमा आधारित हुँदो रहेछ त अर्थलाई राम्रोसित परिचालन गर्न सक्ने हो भने त त्यो आएको एकदमै राम्रो जे कुरा पनि राज्यको मेरुदण्ड त अर्थ भनिन्छ नि त र त्यहाँको आर्थिक व्यवस्थामा जबसम्म गलत मान्छेहरूको हानी प्रकारको जो भ्रष्टाचार भन्छ नि त भ्रष्टाचार रोकेर यदि आएको रकमको सदुपयोग यदि भइदिने हो भने र त्यहाँको वास्तविक योजनाबद्ध तरिकाले अगाडि काम गर्नुपर्ने हो भने गणतन्त्रको मान्छेलाई त्यो फलिफाप नै सिद्ध हुनेछ यदि त्यसको ठिक उल्टो भ्रष्टाचार है आएकै आयो भनेर त्यसको दुरुपयोग गर्यो भने अब त्यसको परिणाम त नराम्रै नै होला तर राम्रो चाहिँ पहिलेभन्दा राम्रो त किन भएको छैन बाटाघाटाहरू भएका छन् अब कुवा पनेराहरू भएका छन् त्यहाँ केही मान्छेहरूले आफ्नो रोजीरोटी पनि प्राप्त गर्न सकेका छन् त्यहाँका स्थानीय मान्छेहरूले आफ्नो अस्थायी भए पनि जागिरी पाएका छन् र केही कुरा त भएको छ नि हिजोका दिनमा पञ्चायतमा हामीले देखेका हौँ त्यहाँ त्यस्तो परिस्थिति थिएन पञ्चायतमा पनि त हामी त्यहाँ बसेका हौँ नि त र वास्तविक होइन शिक्षाका मैले कुरा गर्नुपर्दा मैले हजुरलाई दुःख पोखेँ जस्तै यदि म अहिलेको जस्तो वातावरण र अहिलेको जस्तो शिक्षा दीक्षा यदि त्यसो भएको भए त म विदेशमा जाने थिएन नि त अर्को देशमा अहिले त गरिबले पनि पढ्नु भएको छ नि त दलित छात्रवृत्ति पनि पाएको छ नि पूर्व स्रोत व्यक्ति अथवा शिक्षा प्रेमी बालाराम उपाध्यायज्यू दैलेखको 2 निर्वाचन क्षेत्र जुन कर्णाली प्रदेशको सुर्खेत पछिको 2 निर्वाचन क्षेत्र भनेको चाहिँ दैलेख जिल्ला र त्यसमा 11 स्थानीय तह छ त्यहाँका जनप्रतिनिधिले विकास आवश्यकताको आधारमा गरेका छन् कि अथवा पहुँचको आधारमा गरेका छन् के देख्नु भएको छ अब म त एउटा पहुँच भन्ने चिज मैले पहिलो पहुँच नै देखाएको छु आवश्यकताको आधारमा गर्ने हो भने त अत्यन्त लोकप्रिय हुन्थे तिनीहरू अहिले तर पहुँचको आधारमा गरेको हुनाले जति जनप्रतिनिधिले आफ्नो लोकप्रियता हासिल गर्नुपर्ने हो त्यो पाएको मेरो दृष्टिमा छैन म प्रष्टै भन्नुपर्दा म स्पष्ट वक्ता हुँ देखाएको कुरा भन्छु मलाई कुनै आपत्ति पनि छैन र पहुँचको आधारमा बढी भएको देखाएको छु अर्कोतिर
बाल विवाह अन्त बहुविवाह अन्त लैङ्गिक हिंसाको अन्त्य लागु औषध अन्त्य भनिएको छ तर अहिले युवा पिँढीमा अधिकांश विद्यार्थीहरूमा बाल विवाह लैङ्गिक हिंसा र लागु औषध व्यापक त्यसमा विकृति फैलिएको छ त्यसमा चाहिँ के युवाहरू चाहिँ फसिरहेका छन् यसलाई सुधार्नको लागि के सुझाव दिन चाहनुहुन्छ यसको लागि त के हुन्छ भने सर्वप्रथम घर हो पाठशाला भने नि पहिलो घर हो जब मान्छेले संस्कारयुक्त मान्छे हुन सकेन तबसम्म मान्छे त्यसमा कुनै प्रकारको यी जीव विकृतिहरू हुन् समाजका विकृति र विष पनि हो यो समाजलाई सिद्धै दिन्छ यो बाल विवाह पनि एउटा विकृति नै हो अनि त्यसपछि यो लैङ्गिक जो असमानता हो यो पनि विकृति हो र त्यस्तै प्रकारको लागु औषध र मद्यपान जस्ता कुराहरू अहिले पनि चलिरहेका छन् र त्यसको लागि के छ भनेपछि मानिसले आफ्नो घरबाट संस्कारित संस्कारयुक्त भएको मान्छे त्यस्तो विकृतिमा फस्दैन जब घरका अभिभावकहरू गैर जिम्मेवार हुन्छन् बच्चा बच्ची हुने गैर जिम्मेवार हुन्छन् त्यसको परिणाम समाजमा पर्छ समाज भ्रष्ट हुन्छ त्यसपछि समाजसँग भएर त एउटा राष्ट्र बन्ने हो त्यसपछि त्यो अनि जति गर्त जो खराब गर्त हो त्यसमा गएर दस छ तपाईँ समाप्त हुन्छ यो कुरा त हामी सबैले बुझ्ने कुरा हो र पहिले प्रथम घरका अभिभावकहरू सुशिक्षित हुनुपर्छ र आफ्नो बालबालिकालाई ठिक ठिक ठाउँमा र आफ्नो परिवारलाई एउटा जो बाटो दिनुपर्ने त्यस्तो दिनुपर्छ भन्ने बालाराम उपाध्यायजी करिब 37 वर्षको अध्यापन शैक्षिक अध्यापनपछि अहिले विश्राम लिनुभएको छ अब त्यो दैलेख त्यो क्षेत्रका जनताले समाजसेवा राजनीतिक क्षेत्रमा आउनु पऱ्यो भनेर व्यापक तपाईँको चाहिँ एकदम सोच छ इमान्दारी निडर व्यक्तिको रूपमा चिनिरहेका छन् र त्यसले चाहिँ राजनीतिक क्षेत्रमा आउनु पऱ्यो भने व्यापक माग छ त दैलेखको दुई नम्बर क्षेत्रमा आउनु पऱ्यो भन्ने कुरा त के हुन्छ भन्नुहुन्छ भने मान्छेले जब स्वैच्छिक रूपबाट उत्साहित भएर जब अगाडि बढ्दैन त्यो मान्छेलाई जति उजागर गरे पनि केही हुँदैन हेर्नुहोस् त्यसको आत्मैदेखि के हुनुपर्छ भने मानिसलाई म सेवा गर्छु सेवाको भागको राजनीति छैन त्यसकारणले मान्छे अगाडि बढ्न कोही पनि म अथवा कोही पनि बढ्न चाहँदैन र मान्छे जब राजा हुई दुल्लुको राजा फेरि अर्को तयार हुनुको लागि त्यहाँ राजनीति गर्नु जरुरी छैन र जनताको सेवक भएर आउने वातावरण सिर्जना भएपछि त्यो सबभन्दा राम्रो राजनीति हो भन्ने मेरो मलाई मेरो बुझाइ छ आफ्नो बुझाइ हो त्यो हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ सुदूर खबर अनलाइन युट्युब च्यानल हेरेर बसिरहेका लाखौँ दर्शकलाई यो च्यानल मार्फत अन्तमा के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूलाई अब के भन्न तपाईँहरूलाई सबभन्दा पहिले यो अवसर दिनुभएकोमा तपाईँ युट्युबको च्यानल हो त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु र म चुपचाप लागेर एउटा कुनामा बसेको मान्छेलाई जो बोल्ने मौका दिनुभयो तपाईँहरूको एफएम जो परिवारलाई आभार व्यक्त गर्दछु र तपाईँको यो यस्ता यस्ता कार्यक्रम आगामी दिनहरूमा अझै अगाडि बढाउनु होला भन्ने मेरो शुभकामना छ यतिमै हस् त सम्पूर्ण दर्शक महानुभावहरू आजको सुदूर खबर बहसमा सहभागी हुनुहुन्थ्यो दैलेख जिल्लाका पूर्व स्रोत व्यक्ति एवं शिक्षाविद प्रेमी बालाराम उपाध्यायज्यूका साथै म कार्यक्रम सञ्चालक लीलाजङ साई पनि बिदा हुन्छु धन्यवाद